पहिला विशेष गरी नेपाल सम्वतको सुरुवात विक्रम सम्वत 936 मा भएको हो र विक्रम सम्वत 936 भन्दाको पहिलाको इतिहास भनेको विक्रम सम्वत 936 भन्दा यो पहिलाको इतिहास भनेको प्राचीन इतिहास हो है। नेपालको प्राचीन इतिहास भनेको चाहिँ 936 भन्दा पहिलाको इतिहास प्राचीन इतिहास हो र यो विक्रम सम्वत 936 मा भनेको नेपाल सम्वत सुरुवात भएको मिति है। नेपाल सम्वतको सुरुवात भएको थियो, नेपाल सम्वतको सुरुवात भएको मिति 936 सुरुवात र यो 936 देखि विक्रम सम्वत 1825, यो 1825 भनेको नेपाल एकीकरणका नायक पृथ्वीनारायण शाहले उपत्यका विभाजन गरे समयको अवधि। यो अवधि भनेको हामी मध्यकाल भन्छौँ है, मध्यकाल भन्छौँ, मध्यकाल भन्छौँ यसलाई चाहिँ। र विक्रम सम्वत 1885 भन्दा पछाडिको भनेको चाहिँ के हो त, यो आधुनिक इतिहास हो है। नेपालको आधुनिक इतिहासका रूपमा अथवा नेपालको आधुनिक इतिहास भनेको 1825बाट सुरु भएको मानिन्छ र यही विषयवस्तुमा रहेर हामी नेपालको इतिहास छलफल गर्छौँ। अब यसमा तपाईँहरूले नेपालको इतिहास विभिन्न समयमा शासन गरेका विभिन्न वंशहरू, विभिन्न कालहरू होइन, र त्यसपछि चाहिँ तपाईँहरूले आधुनिक इतिहास अन्तर्गतको पछि हेर्ने हो भने विभिन्न राणा शासनहरू र 2007 साल फागुन 7 गते प्रजातन्त्रको स्थापना, प्रजातन्त्र स्थापना भन्दा अगाडिको राणा शासन, यसै गरेर चाहिँ प्रजातन्त्र स्थापना भन्दा पछाडिका विभिन्न महत्त्वपूर्ण घटनाक्रमहरू, त्यो समग्र कुराहरू हामी नेपालको इतिहासमा छलफल गर्नेछौँ है। ल अब नेपालको इतिहास पढ्दै गर्दाखेरि यो तीनवटा इतिहासहरू प्राचीन इतिहास, मध्यकाल र आधुनिक इतिहास गरेर नेपालको इतिहासलाई हामीले तीनवटा तरिकाबाट अथवा तीनवटा कालखण्डमा अध्ययन गर्छौँ। र सबैभन्दा सुरुमा आज मैले तपाईँहरूलाई नेपालको इतिहास पढाउँदै गर्दाखेरि अब केमा कुरामा जोड दिएँ भने अहिले हामी कलियुगमा छौँ। अहिले हामीलाई कलियुगको नेपाल भनेर पनि भनिन्छ, त्यो तपाईँलाई थाहा छ। यो कलियुग भन्दा अगाडि हामीले तीनवटा युगहरू पार गरेर अहिले हामी यो चौथो युग कलियुगमा छौँ। र कलियुग पढ्दै गर्दाखेरि तपाईँले के कुरा ध्यान दिनु पर्यो भने योभन्दा अगाडि तीनवटा युगहरू पार गरिसकेका छन्। तपाईँलाई बारम्बार इक्जाममा कुन युगको अथवा कुन समयमा नेपालको नाम के थियो अथवा नेपाललाई के नामले चिनिन्थ्यो, त्यो समयका राजा को थिए भनेर चाहिँ तपाईँलाई सोधेको पाइन्छ। र सबैभन्दा सुरुमा मैले तपाईँलाई त्यहीबाट नै कन्टिन्यू गरेँ है। अब सबैभन्दा सुरुमा तपाईँले के कुरा बुझ्नु पर्यो भने नेपालका प्राचीन युगहरू, नेपालका प्राचीन युगहरू भन्ने कुरा लेख्नुहोस्। नेपालका प्राचीन युगहरू। ल त्यो नेपालका प्राचीन युगहरू अन्तर्गत तपाईँले जान्नुपर्ने कुरा के छ भने अब एउटा भनेको नाम र युग है, युग। अर्को भनेको सो समयका राजा, सो समयका राजा, यो कुरा जान्नु पर्यो। अब नाम र युग भनेको तपाईँहरूले स स त त द म क ल हेर्नुहोस् है, स स द म क ल, यो भनेको चाहिँ के हो त, नाम र युग हो। र सो समयका राजा भनेको ए रायु भो है, ए रायु भो भनेको सो समयका राजा हो। नेपालका प्राचीन युगहरूलाई हामीले यसरी हेर्नु पर्यो। अब हेर्नुहोस् त, स स भनेको सत्ययुग, सत्ययुग है, सत्ययुग। सत्ययुगमा नेपाललाई के उपनामले चिनिन्थ्यो त, सत्ययुगमा नेपालको नाम के थियो भनेर तपाईँलाई सोध्छ। सबाट सत्ययुग, सबाट सत्यवती है। सत्ययुगमा नेपालको चाहिँ के रहेछ, सत्यवती उपनामले चिनिँदो रहेछ, सत्यवती। यसै गरेर अर्को युग भनेको त, त्रेतायुग। यो समयमा नेपाललाई के उपनामले चिनिन्थ्यो भनेर सोध्छ, तबाट तपोवन है, तपोवन। यसै गरेर द भनेको द्वापर युग, द्वापर युगको समयमा नेपाललाई के उपनामले चिनिन्थ्यो भन्छ, द्वापर युग। द्वापर युगमा मबाट मुक्ति सोपान उपनामले चिनिन्थ्यो। द्वापर युगमा नेपालको नाम के थियो त, मुक्ति सोपान उपनाम थियो। यसै गरेर क भनेको कलियुग, अहिलेको युग भनेको कलियुगको नेपाल भन्छ नि, ल नेपाल, यसरी चाहिँ अन्तिममा सम्झिनु नेपाल। हेर्नुहोस्, कलियुगको नेपाल। यो चारवटा युगहरू भयो, सत्ययुग, त्रेतायुग, द्वापर युग र कलियुग। र विभिन्न समय अवधिमा विभिन्न के रहेछ, नामहरू फरक फरक रहेछ। तपाईँहरूलाई कहिलेकाहीँ चाहिँ तपोवन कुन युगको नेपालको नाम थियो, अथवा चाहिँ द्वापर युगमा नेपाललाई कुन उपनामले चिनिन्थ्यो, द्वापर युगको समयमा नेपालको नाम के थियो, यसरी तपाईँलाई सोध्छ।
यो चाहिँ चारवटा युगहरू सत्ययुग, त्रेतायुग, द्वापरयुग र कलियुग र विभिन्न समयका नामहरू भयो। अब सो समयका राजाहरू अन्तर्गत ए रायु हो। ए भनेको ए याति है, ए याति भनेको चाहिँ के हो त, राजा हो। कुन समयका? सत्ययुग राजा ए याति। र रा भनेको रामचन्द्र। त्रेतायुगका नेपालका राजा को थिए? रामचन्द्र थिए, रामचन्द्र है, रामचन्द्र। र यु भनेको युधिष्ठिर। द्वापरयुगका नेपालका राजा भनेको युधिष्ठिर थिए। द्वापरयुगको समयमा राजा को थिए त? युधिष्ठिर। अथवा तपाईँलाई युधिष्ठिर कुन समयका राजा हुन् भनेर सोध्छ, द्वापरयुगका। र भो भनेको नेपालको, विशेष गरी कलियुगको चाहिँ भो भनेको भोजराज है, भोजराज। यसरी चाहिँ तपाईँले चारवटा युगमा विभिन्न राजाहरू को थिए र त्यो समय अवधिमा चाहिँ नेपालको नाम के थियो त? नेपालका चारवटा प्राचीन इतिहासको सन्दर्भमा यो पनि बारम्बार तपाईँलाई लेभल 1 र लेभल 2 मा प्रश्नहरू सोधिरहेको पाइन्छ है। ल, र प्रत्यक्ष फेसबुक पेज लाइभ मार्फत जोडिनु भएका साथीहरूले लाइभ सेसन चाहिँ धेरैभन्दा धेरै सेयर गरेर अन्य साथीहरूलाई पनि पुर्याउनु होला है। ल, र यसै गरी 600-700 जना साथीहरू जोडिसक्नु भएको छ। सबैजना साथीहरूले चाहिँ लाइभ सेयर गरेर आफ्नो वालमा सुरक्षित साथ राख्नुहोस्। अन्य समयमा पनि हेर्न सकिन्छ साथीहरू है। ल, सँग साथीहरूलाई मैले त्यही नै भने। ल, ओके। अब यसपछि हामी कुरा गरौँ नेपालको प्राचीन युगपछि नेपालमा शासन गरेका विभिन्न वंशहरू भन्ने छ। अब हेरौँ त, नेपालमा शासन गरेका विभिन्न वंशहरू। नेपालमा शासन गरेका, नेपालमा शासन गरेका विभिन्न वंशहरू, विभिन्न वंशहरू, नेपालमा शासन गरेका विभिन्न वंशहरूको। अब तपाईँहरूलाई चाहिँ यो नेपालमा शासन गरेका विभिन्न वंशहरूबाट कि त लेभल 2 मा देखाएका मध्ये नेपालमा शासन गरेका विभिन्न वंशहरूको उपयुक्त क्रम कुन सही छ भनेर सोध्छ। यदि त्यो चाहिँ सोधेन भने यो शासनपछि को शासन गरेको तथा कुन वंशले शासन गरेको थियो, अथवा यो वंशपछि कुन वंशले, यो वंश अघि कुन वंशले है, यसरी चाहिँ तपाईँलाई सोध्छ। नेपालमा शासन गरेका विभिन्न वंशहरू तपाईँले हेर्ने हो भने, अब मैले तपाईँहरूलाई चाहिँ के भनेर भने कौशिला मिसको कन्सेप्ट राख्नुहोस् र गुड मर्निङ, गुड मर्निङको सर्टकट फर्म जिएम है, गुड मर्निङ। अब यसलाई चाहिँ तपाईँले के कुरा बुझ्नु पर्यो भने ट्रिक अन्तर्गत चाहिँ गुड मर्निङ कौशिला मिस भनेर सम्झिनु पर्यो है। गुड मर्निङ, यो गुड मर्निङको सर्टकट फर्म भनेको के? गुड मर्निङको सर्टकट फर्म भनेको जिएम है। गुड मर्निङ भनेर सम्झिने, जिएम कौशिला मिस भनेर सम्झिनुभयो भने, जिएम कौशिला मिस, गुड मर्निङ कौशिला मिस भनेर सम्झिनुभयो भने नेपालमा शासन गरेको विभिन्न वंशहरूको तपाईँहरूको चाहिँ क्रम अनुसार आइहाल्छ। कहिलेकाहीँ चाहिँ क्रम अनुसार पनि सोध्छ, सो यो कुरा चाहिँ ध्यान दिनु होला। र जी भनेको गोपाल वंश, हेर्नुहोस् त, जी भनेको गोपाल वंश। नेपालमा शासन गरेको पहिलो वंश कुन हो? गोपाल वंश हो। वंश नेपालमा शासन गरेको पहिलो वंश गोपाल वंश। त्यसपछि याम भनेको महिषपाल वंश है। त्यसपछि के भयो त? गोपाल वंशपछि महिषपाल वंशले शासन गर्यो नेपालमा। त्यसपछि क, क भनेको किराँतकाल। नेपालमा शासन गरेको गोपाल वंश र महिषपाल वंशपछि शासन गरेको वंश भनेको के हो त? किराँतकाल अथवा किराँत वंश है। यसै गरेर किराँतकालपछि सोम वंश, सोम वंश। त्यसपछि लिच्छवी वंश अथवा काल है, लिच्छवी काल अथवा वंश। त्यसपछि 5 छ मबाट मल्ल वंश, मल्ल वंश। र अन्तिममा शासन गरेको वंश शाहवंश है। नेपालका अन्तिम राजा ज्ञानेन्द्र भए र अन्तिममा शासन गरेको वंश भनेको शाहवंश हो। अब तपाईँलाई यो लेभल 2 मा देखाएका मध्ये नेपालमा शासन गरेका वंशहरूको उपयुक्त क्रम कुन छ भनेर सोधेर तपाईँलाई चाहिँ यो छ्यासमेस बनाइदिन सक्छ। अब एकदमै सजिलो सोध्यो भने नेपालमा शासन गरेको पहिलो वंश गोपाल वंश र नेपालमा शासन गरेको अन्तिम वंश शाहवंश। अब तपाईँलाई कसरी सोध्छ भने गोपाल वंश र महिषपाल वंशपछि नेपालको इतिहासमा कुन वंशले शासन गरेको थियो भनेर भन्छ, त्यति बेला किराँतकाल भनेर भन्नु पर्यो। सोम वंश अघि भन्छ,
अथवा लिच्छवी काल अघि नेपालमा कुन वंशले शासन गरेको थियो भन्दाखेरि सोमवंश भन्नु पर्यो। सोमवंश पछि नेपालको समयमा कुन वंशले शासन गरेको थियो भनेर सोध्छ, लिच्छवी काल। यसरी लेभल 1 र लेभल 2 बाट चाहिँ बारम्बार नेपालमा शासन गरेका वंशहरू सोध्छ। अब हामी यही विषयवस्तु विशेष गरी गोपाल वंश, महिषपाल वंश, किराँत काल, सोमवंश, लिच्छवी वंश, मल्ल वंश र शाह वंश, यही वंशहरूको बारेमा हामीले डिटेलमा छलफल गर्नेछौँ है। सबैभन्दा सुरुमा म तपाईँलाई बेसिक कुराहरू सबैभन्दा सुरुमा र त्यसपछि हामीले सबै यो वंशहरूको डिटेलमा छलफल गर्छौँ। गोपाल वंशको के पर्ने, महिषपाल वंशमा के पर्ने, किराँत कालमा के पर्ने, कुन अवधिमा शासन गरे होइन। किराँत कालको तपाईँहरूको हिजो भर्खरै चाहिँ बागमतीले किराँत कालका राजाहरूबाटै सुध जुन हामीले धेरै पटक छलफल गरेर नै आइरहेका थियौँ होइन। यो कुराहरू चाहिँ तपाईँलाई ध्यान दिनु पर्यो र नेपालमा शासन गरेका विभिन्न वंशहरू र कालहरूलाई चाहिँ तपाईँले यसरी सम्झिनु पर्यो। ठिक छ ल। अब यसै गरेर यी वंशका प्रथम र अन्तिम राजा चाहिँ सबैभन्दा सुरुमा लेखौँ अनि अरू कुराहरू अगाडि गरौँ। ल लेख्नुहोस् त, विभिन्न वंशका प्रथम र अन्तिम राजाहरू भनेर लेख्नुहोस्। विभिन्न वंशका प्रथम र अन्तिम राजाहरू। प्रथम र अन्तिम राजाहरू। विभिन्न वंशका प्रथम र अन्तिम राजाहरू हेर्ने हो भने अब तपाईँहरूलाई के सम्झिनु पर्यो भने विभिन्न वंशका प्रथम र अन्तिम राजा एउटा सामान्य भए विभाज्य गाल, नभए जय जय अकाल भनेर सम्झिनु हो भने जति पनि यो 7वटा वंशहरू छन् है, यो सूर्य वंश र ठकुरी वंशको त्यति हिस्ट्री भेटिँदैन। अहिले म तपाईँलाई सोध्यो भने पनि के सोध्छ भनिहाल्छु। सूर्य र ठकुरी वंश यो चाहिँ भइहाल्यो र त्यो बाहेकका अन्य प्रमुख वंश भनेको यही 7वटा वंश हो। र विभिन्न वंशका प्रथम र अन्तिम राजा अन्तर्गत अब तपाईँहरूले चाहिँ यसमा हेर्नुहोस् है, एकदमै सजिलो छ। भए विभाज्य गाल, नभए जय जय अकाल। हेर्नुहोस्, भए विभाज्य गाल, नभए जय जय अकाल भनेर सम्झिनुभयो भने विभिन्न वंशका प्रथम र अन्तिम राजाहरू तपाईँहरूको यसरी आइहाल्यो। अब हेर्नुहोस् है, ल अब 7वटा वंशहरू मैले क्रम अनुसार नै लेखेँ। वंशहरू है, वंशहरू। यसै गरी यसबाट मैले ट्रिकहरू नै राखेँ है, ट्रिक। यसै गरेर यसमा चाहिँ प्रथम राजा भनेर लेखेँ, प्रथम राजा। यसै गरी यो भनेको चाहिँ अन्तिम राजा है, अन्तिम राजा। अब यसरी हेर्नुहोस् त, अब यो वंशहरू अन्तर्गत अब तपाईँहरूले के लेख्नु पर्यो, गोपाल वंश। क्रम अनुसार सार्नुहोस्, गोपाल वंश। यसै गरेर महिषपाल वंश। यसै गरेर किराँत काल। यसै गरेर सोमवंश। यसै गरेर लिच्छवी काल, मल्ल वंश र यसै गरेर शाह वंश। ल हेर्नुहोस्, अब यसमा मैले माथिकै ताने साथीहरू, भए भनेर ताने है। यो भए भनेको यो भए, ब भ ए महिषपालको ब भ भनेर निकाल्ने, ब भ। यसै गरेर किराँत ए गा भनेर निकाल्ने, ए गा। यसै गरेर सोमवंशको भनेको न भ भनेर निकाल्ने। लिच्छवीको जय जय होस्, जय जय भयो। अनि यसै गरेर चाहिँ अका भन्ने भयो, मल्ल वंशको अका। र अन्तिममा नेपालमा शासन गरेको अन्तिम वंश भनेको शाह वंश हो। विशेष गरेर चाहिँ राजदरबार हत्याकाण्डपछि वीरेन्द्रको सपरिवार नाश भयो र सपरिवार नाश भइसकेपछि दिपेन्द्रलाई छाउनी अस्पतालमा राजा बनाइयो र त्यसपछि दिपेन्द्रको पनि 3 दिनपछि छाउनी अस्पतालमै अचेत अवस्थामा मृत्यु भइसकेपछि राजा ज्ञानेन्द्रलाई नेपालका राजा बनाइयो र अन्तिम अवस्थामा अब आक्रोशित त्यति बेला चाहिँ दोष धेरैले ज्ञानेन्द्रलाई लगाए र ज्ञानेन्द्रले अन्तिममा चाहिँ राजदरबार छोड्न बाध्य भयो र नेपालमा राजतन्त्रको अन्त्य भयो। र यसरी नेपालको अन्तिम वंश भनेको चाहिँ शाह वंश र अन्तिम राजा भनेको राजा ज्ञानेन्द्र हुन्। र शाह वंश अन्तिम वंशलाई तपाईँले के भनेर सम्झिने भने नेपाली वर्णमालाको पहिलो अक्षर सुरु भएर ज्ञामा गएर अन्त्य भएको छ भनेर सम्झिने। नेपालीको पहिलो अक्षर भनेको क र अन्तिम अक्षर भनेको ज्ञा है। शाह वंश भनेको पहिलो अक्षर के नेपालीको, पहिलो अक्षर क र अन्तिम अक्षर ज्ञा, क देखि सुरु भएर ज्ञामा गएर अन्त्य भएको छ। यसरी सम्झिनुभयो भने शाह वंशको अन्तिम राजा आइहाल्छ। अब हेर्नुहोस्, अब गोपाल वंशको प्रथम राजा कुन हो भनेर सोध्यो भने गोपाल वंशे प्रथम राजा भ भनेको भुक्तमान है। भुक्तमान भनेको गोपाल वंशको प्रथम राजा भबाट भुक्तमान।
यसै गरी ए भनेको यक्षगुप्त, अन्तिम राजा कुन हो, गोपाल वंशको अन्तिम राजा कुन हो भनेर तपाईँलाई सोध्यो भने यक्षगुप्त। प्रथम राजा भुक्तमान, अन्तिम राजा यक्षगुप्त, कसको, गोपाल वंशको, भुक्तमान यक्षगुप्त। यसै गरेर महिषपाल वंशको ब भनेको बरसिंह है, बरसिंह। महिषपाल वंशको संस्थापक राजा अथवा प्रथम राजा भन्छ। महिषपाल वंशको प्रथम राजा भनेको के भयो त, बरसिंह भयो। र यसै गरेर अन्तिम राजा भनेको भबाट भुवन सिंह है, अन्तिम राजा भनेको के हो त, भुवन सिंह भयो। बरसिंह र भुवन सिंह, यो कुरा ध्यान दिने। प्रथम राजा कुन हो, एबाट यलम्बर, किराँत कालको संस्थापक राजा अथवा प्रथम राजा है यलम्बर। र ग भनेको चाहिँ गस्ती। ल हेर्नुहोस्, अब किराँत कालको प्रथम राजा कुन हो भनेर सोध्यो भने एबाट यलम्बर, गबाट गस्ती। सोमवंशको भनेको नबाट निमिष, सोमवंशको प्रथम राजा निमिष हो भने अन्तिम राजा भनेको भबाट भास्कर वर्मा है। सोमवंशको अन्तिम राजा भनेको भास्कर वर्मा हो, यो कुरा तपाईँले ध्यान दिनु पर्यो। यसै गरेर लिच्छवी कालको प्रथम राजा भनेको जयदेव प्रथम है, जय जय होस्, जयदेव प्रथम भनेको चाहिँ अन्तिम राजा, संस्थापक राजा। र लिच्छवीको के अरे पहिलो राजा अथवा चाहिँ संस्थापक राजा। र जयबाट जय कामदेव भनेको अन्तिम राजा है, जय कामदेव भनेको चाहिँ के हो त, अन्तिम राजा हो। र मल्ल वंशको प्रथम राजा भनेको चाहिँ अरिदेव हो, हेर्नुहोस् है, अरिदेव हो। र अन्तिम राजा भनेको चाहिँ यो काझ भरपाते है, काझ भरपाते, काको भरपाते, यो के हो म तपाईँलाई एकछिनमा बुझाउँछु। काझ भरपाते, एकछिन वेट गर्नु होला। यो काझ भरपाते यो भनेको पनि ट्रिक हो है, यो किन चाहिँ मैले अन्तिममा लेखाएँ जानिराख्नु होला है त। यो काझ भरपाते भनेको चाहिँ मैले अन्तिममा, कसको, मल्ल वंशको अन्तिममा काझ भरपाते लेखाएको छु, यो के हो एकछिनमा बुझाउँछु। शाह वंशको क भनेको कुलमण्डन खाँ, शाह वंशको प्रथम राजा कुन हो भनेको कुलमण्डन खाँ है, कुलमण्डन खाँ भनेको प्रथम राजा। र अन्तिम राजा भनेको ज्ञानेन्द्र है, यहाँबाट के भयो त, राजा ज्ञानेन्द्र भनेको चाहिँ अन्तिम राजा भयो। यसरी चाहिँ तपाईँले विभिन्न वंशका प्रथम र अन्तिम राजाहरूलाई हेर्नुभयो भने योबाट पनि बारम्बार तपाईँहरूलाई चाहिँ सोधिरहेको छ, जानिराख्नु होला है। यो भनेको चाहिँ विभिन्न वंशका प्रथम र अन्तिम राजाहरू भयो। ल, र प्रत्यक्ष फेसबुक पेज लाइभ मार्फत जोडिनुभएका साथीहरूले चाहिँ लाइभ सेसनलाई सक्दो रूपमा सेयर गरेर आफ्नो वालमा पनि राख्नुहोस्, ताकि अन्य समयमा पनि, फुर्सदको समयमा पनि तपाईँलाई चाहिँ यो हेर्न सकिन्छ, सुन्न सकिन्छ साथीहरू होइन, यसबाट चाहिँ लाभ लिन सकिन्छ। र हामी चाहिँ विशेष गरी यो 6 मन्थ डिटेल क्लास अन्तर्गतमा छौँ है, तपाईँले चाहिँ यो कुरा ध्यान दिनु पर्यो। ल ओके, है। अब यो भइसकेपछि अर्को कुरा चाहिँ तपाईँले के कुरा बुझ्नु पर्यो भने, अब अरू सबै ठिक छ है, अरू तपाईँलाई सबै ठिक छ, अलिकति तपाईँहरूलाई चाहिँ कन्फ्युज भएको भनेको के हो त, काझ भरपाते। ल हेर्नुहोस्, यो काझ भरपाते मैले कहाँ लेखाएको छु, मल्ल वंशको अन्तिम राजामा काझ भरपाते लेखाएको छु, यो कुरा तपाईँलाई ध्यान दिनु होला है राम्रोसँग। ल हेर्नुहोस् साथीहरू, के भयो भने मल्ल वंश अन्तर्गतको यो कुरा पछि पनि हामी छलफल गर्नुहोला। मल्ल वंशमा विशेष गरी पहिला चाहिँ यो जुन काठमाडौँ छ, यो काठमाडौँ भनेको पहिला एकीकृत काठमाडौँ नै थियो, भनेको काठमाडौँ भक्तपुर ललितपुर भनेको एकीकृत नै थियो। र पछि चाहिँ यक्षे मल्लले काठमाडौँ विभाजन गरे अथवा काठमाडौँ उपत्यका विभाजन गरे, त्यो समयमा काठमाडौँ उपत्यकामा शासन थियो। र यसरी काठमाडौँ उपत्यका विभाजन गरिसकेपछि पाटन, यसै गरी भातगाउँ, यसै गरी कान्तिपुर है, कान्तिपुर भनेको चाहिँ हालको काठमाडौँ, काठमाडौँको पुरानो नाम कान्तिपुर, पाटन भनेको हालको ललितपुर, ललितपुरको पुरानो नाम पाटन, र भातगाउँ भनेको हालको भक्तपुर, भक्तपुरको पुरानो नाम भातगाउँ गरेर यक्षे मल्लले काठमाडौँ उपत्यका विभाजन गरे। आजभोलिको जुन काठमाडौँ भक्तपुर ललितपुर छ नि, हो त्यो उपत्यका विभाजन गर्ने भनेको यक्षे मल्लले गरेका थिए। र यक्षे मल्लले विभाजन गरिसकेपछि सो समयमा त्यहाँका प्रथम राजा पनि फरक फरक भए, तपाईँलाई त्यसरी मल्ल वंशमा सोध्छ, अन्तिम राजा पनि फरक फरक भए। कसरी फरक फरक भयो भने अभियसली पनि, जस्तै मानौ कुनै पनि, जस्तै मानौ इक्जाम्पलको लागि मानौ तपाईँहरूको मुख्य घर स्याङ्जामा छ है, स्याङ्जामा अथवा बुवाको घर, बाजेको घर स्याङ्जामा छ, बुवाले एउटा छोराका लागि स्याङ्जामा नै घर हाल्नुभयो, कान्छा छोराको घर चाहिँ के भयो, पोखरामा भयो, जेठा छोराको घर चाहिँ कहाँ भयो, तल मानौ इक्जाम्पलको लागि बुटवलमा भयो। एउटा छोराको घर पोखरा, एउटा छोराको घर बुटवल, स्याङ्जामै भयो, तीनवटा बाँडी। बुवासम्म के थियो, स्याङ्जामै थियो सबैको। अब बाँडिसकेपछि के भयो, त्यहाँका सन्तानहरू पनि अब बढ्दै जाँदाखेरि त्यहाँका सन्तानहरूको घर पनि अब पहिला पो स्याङ्जा थियो त, अब कान्छा छोराले चाहिँ उतै भन्छ होइन, पोखरा नै भन्छ, जेठा छोराले चाहिँ के भन्छ, घर चाहिँ बुटौल नै भन्छ, र माइला छोराले के भन्छ, स्याङ्जा नै भन्छ। यसरी चाहिँ शासन चाहिँ के भयो त,
छुट्टा छुट्टै गइसकेपछि अब मल्ल वंशमा पनि त्यही भयो। मल्ल वंशमा विशेष गरेर चाहिँ उपत्यका विभाजन एक्छे मल्लले गरे र एक्छे मल्लले उपत्यका विभाजन भनेको कान्तिपुर, यसै गरी भातगाउँ र यसै गरी चाहिँ पाटनका रूपमा गरिसकेपछि अब मल्ल वंश के भयो, एक्छे मल्लका पालामा विभाजन भयो। बुझ्नुहोस् है राम्रोसँग। मल्ल वंश भनेको एक्छे मल्लले के गरे, काठमाडौँ उपत्यका विभाजन गरे, काठमाडौँ उपत्यका विभाजन गरे है, काठमाडौँ उपत्यका विभाजन गरे र त्यो समयमा चाहिँ काठमाडौँ उपत्यकामा विशेष गरेर मल्ल वंशको शासन भएको कारणले गर्दाखेरि त्यो के भयो त, विभिन्न वंश मल्ल वंशको विभिन्न अब क्षेत्रतिर है, एक्छे मल्लले कान्तिपुर उपत्यका विभाजन गरे के भनेर, एउटा भनेको चाहिँ कान्तिपुर है, कान्तिपुर, यसै गरेर भातगाउँ, भातगाउँ, यसै गरेर अर्को भनेको चाहिँ पाटन है, कान्तिपुर, भातगाउँ र पाटन। अब यो कान्तिपुर भनेको के भयो त, हालको काठमाडौँ है, कान्तिपुर भनेको काठमाडौँ, काठमाडौँको पुरानो नाम के हो भनेर सोधिन सक्छ, कान्तिपुर। भातगाउँ भनेको भक्तपुर, भक्तपुरको पुरानो नाम भातगाउँ र पाटन भनेको ललितपुरको पुरानो नाम पाटन। यसरी चाहिँ एक्छे मल्लले विभाजन गरे, एउटा काठमाडौँ, एउटा भक्तपुर, एउटा भनेको ललितपुर, अथवा चाहिँ कान्तिपुर, भातगाउँ र पाटनका रूपमा चाहिँ कसले गरे, एक्छे मल्लले विभाजन गरे। अब तपाईहरूले यो कान्तिपुरका प्रथम राजा, भातगाउँका प्रथम राजा, पाटनका प्रथम राजा, कान्तिपुरको अन्तिम राजा, भातगाउँको अन्तिम राजा, पाटनको अन्तिम राजा, यसरी त हेर्नुहोस् है। अब यसै गरेर तपाईहरूलाई चाहिँ अब ललितपुर अथवा पाटनको प्रथम राजा कुन हो भनेर सोध्यो भने, पाटनको प्रथम राजा भनेको रणमल्ल है, यो रणमल्ल भनेको चाहिँ रणमल्ल, यसै गरेर भातगाउँको रायमल्ल, यसै गरेर काठमाडौँको पहिलो राजा अथवा कान्तिपुरको पहिलो राजा भनेको रत्नमल्ल। यो भनेका चाहिँ प्रथम राजाहरू भए है, यो भनेका के भयो त, प्रथम राजा भयो। तपाईहरूलाई अब कान्तिपुरको संस्थापक राजा अथवा प्रथम राजा रत्नमल्ल, भातगाउँको प्रथम राजा रायमल्ल, पाटनको प्रथम राजा रणमल्ल, रत्न राय रण, यो चाहिँ प्रथम राजा अथवा चाहिँ संस्थापक राजा बने। अब तपाईहरूलाई मैले अघि मल्ल वंशको अन्तिममा के लेखे, अन्तिम राजामा के लेखाएँ हेर्नुहोस्, मल्ल वंशको अन्तिम राजामा मैले तपाईँलाई के लेखाएको छु ल भन्नुहोस्, काज भर पाते लेखाएको छु नि, हेर्नुहोस् काज भर पाते भनेको के हो त, अब काज भर पाते भनेको कान्तिपुरको अन्तिम मल्ल राजा भनेको जयप्रकाश मल्ल है, यो अन्तिम मल्ल राजा भयो। कान्तिपुरको अन्तिममा मैले के लेखाएको रहेछु, के अरे मल्लको अन्तिम राजाहरूमा कान्तिपुरको अन्तिम मल्ल राजा काज, कान्तिपुरको भनेको जयप्रकाश मल्ल। अब तपाईँलाई कान्तिपुरको अथवा काठमाडौँको अन्तिम मल्ल राजा कुन हो भनेर सोध्यो भने जयप्रकाश मल्ल है, कान्तिपुरको अन्तिम मल्ल राजा जयप्रकाश मल्ल। भातगाउँ भक्तपुरको अन्तिम मल्ल राजा भक्तपुर रबाट रणजित मल्ल है, भक्तपुरको अन्तिम मल्ल राजा को हो भनेर सोध्यो भने रणजित मल्ल, रणजित मल्ल अन्तिम राजा हो। र यसै गरेर अर्को के छ, पा भनेको पाटन, ते भनेको तेज नरसिंह मल्ल, पाटनको अन्तिम मल्ल राजा को हो भनेर सोध्यो भने तेज नरसिंह मल्ल है, तेज नरसिंह मल्ल भनेको पाटनको अन्तिम मल्ल राजा तेज नरसिंह मल्ल। अब तपाईँहरूलाई चाहिँ हेर्नुहोस् के रहेछ, काज भर पाते भनेको क्लियर हुनुभयो, काज काठमाडौँको जयप्रकाश, भर भक्तपुरको रणजित, पाते पाटनको तेज नरसिंह मल्ल, यसरी चाहिँ यो भनेको अन्तिम राजा भयो। अब तपाईँलाई कान्तिपुरको अन्तिम राजा को हो भनेर सोध्यो भने जयप्रकाश, भातगाउँको भक्तपुरको अन्तिम मल्ल राजा रणजित, ललितपुर अथवा पाटनको अन्तिम मल्ल राजा तेज नरसिंह मल्ल। काज भर पाते भनेको यही हो। अब मैले तपाईँलाई अगाडि पनि यसमा हेर्नुहोस् है, काज भर पाते भनेको चाहिँ मल्ल वंशको अन्तिम राजामा काज भर पाते, सक्यो। काठमाडौँको जयप्रकाश, भक्तपुरको रणजित, पाटनको तेज नरसिंह मल्ल अन्तिम राजाहरू। यसरी चाहिँ तपाईँहरूले विभिन्न वंशका होइन यो चाहिँ राजाहरू अन्तिम र प्रथम राजा पढ्दै गर्दाखेरि मल्ल वंशको चाहिँ यसरी एक्छे मल्लले काठमाडौँ उपत्यका विभाजन गरिसकेपछि कान्तिपुर, भातगाउँ र पाटनका चाहिँ विभिन्न प्रथम राजा र अन्तिम राजाहरू पढ्नुपर्छ। क्लियर भयो ल भन्नुहोस्, अब तपाईँहरूलाई क्लियर भयो होला जहाँसम्म लाग्छ है, यसरी चाहिँ बुझ्नु पर्यो ल। क्लियर छ साथीहरू, ल च्याट गर्नुहोस् है, बुझिरहनु भएको छ नि ल। यसरी चाहिँ बुझ्नु पर्यो है त। र फेसबुकमा जोडिनु भएका साथीहरूले चाहिँ के गर्नु पर्यो भने चाहिँ सेयर गरेर आफ्नो वालमा राखिहाल्नु पर्यो है ल। यसरी चाहिँ तपाईँलाई बुझ्नु पर्यो काज भर पाते है त ल। मल्ल वंश यो भइसकेपछि अब तपाईँहरूलाई विभिन्न वंशहरूले कहाँ शासन गरेका थिए त
बेसिक बुझ्यौं। अब यसमा लेख्नुहोस् त, विभिन्न वंशले शासन गरेको शासन केन्द्र है, कुन वंशले कहाँ शासन गरे, कुन वंशले कहाँ शासन गरे भनेर सोध्छ। कहाँ शासन गरे, यो अस्ति भर्खरै उमा सोधेको छ, खरिदार हो कि कुनमा सोध्यो। कुन वंशले कहाँ शासन गरे, खरिदारमा यहीँबाट एउटा क्वेसन सोध्यो है। कुन वंशले कहाँ शासन गरेबाट चाहिँ खरिदारमा क्वेसन सोधेको छ एउटा क्वेसन यो वर्ष। कुन वंशले कहाँ शासन गरे भनेर अन्तर्गत चाहिँ तपाईँले के कुरा बुझ्नु पर्यो भने यसमा चाहिँ यसको भनेको चाहिँ अब यसलाई के भनेर सम्झिने भने मागेर सँगै हिँड काका भनेर सम्झिने। हेर्नुहोस् है, मागेर सँगै काका, सँगै हिँड काका है, मागेर सँगै हिँड काका भनेर सम्झिनु भयो भने ए कर्णालीलाई चाहिँ सोधेको थियो, कर्णालीलाई चाहिँ सोधेको थियो है। कुन वंशले कहाँ शासन, कर्णाली चौथोलाई चाहिँ सोधेको थियो, मागेर सँगै हिँड काका भन्ने भयो। हेर्नुहोस् अब यो चाहिँ कुन वंशले शासन केन्द्र कहाँ अथवा कुन वंशले कहाँ शासन गरे त भन्ने कुरामा चाहिँ तपाईँले यसरी बुझ्नु पर्यो। अब मैले सबैभन्दा सुरुमा 7वटा वंशहरू अगाडिका कर्म अनुसार लेखाइहालेँ है। अब यसमा चाहिँ हेर्नुहोस् त, गोपाल वंश, गोपाल वंश, यसै गरेर क्रम अनुसार नै लेख्नुहोस् है। गोपाल वंश, महिषपाल वंश, यसै गरेर किराँतकाल, सोमवंश, यसै गरेर लिच्छवी काल, यसै गरेर मल्ल वंश, यसै गरेर शाहवंश है, शाहवंश। हेर्नुहोस् अब गोपाल वंश र महिषपाल वंश यो चाहिँ नेपालमा शासन गरेका सुरुका दुईवटा वंश भनेको माबाट माता तीर्थ है, माता तीर्थ। यो माता तीर्थ भनेको अब तपाईँलाई सोध्छ नेपालमा शासन गरेको पहिलो वंश गोपाल वंशको शासन केन्द्र कहाँ थियो, अथवा चाहिँ नेपालमा शासन गरेको पहिलो वंश गोपाल वंशीहरूले कहाँ शासन गरेका थिए, गोपाल वंशी राजाहरूले माता तीर्थमा शासन गरेका थिए। अब किराँतकाल, किराँतकाल भनेको किराँतकाल को पालामा विशेष गरी 28औं राजा पट्टुको पालामा किराँतकाल विभाजन भएको थियो र किराँतकालको शासन केन्द्र भनेको दुईवटा थियो है। किराँतकाल भनेको गो र स है, हेर्नुहोस् है, गो र स, गे र स भन्ने रहेछ, गे र स भन्ने भयो है। स गे भनेको गबाट गोकर्ण, गोकर्ण र भइहाल्यो र शङ्खमूल, शङ्खमूल भनेको राजधानीका रूपमा, र भनेको चाहिँ यो किराँती राजाहरूले शासन कहाँ गरेका थिए भनेर सोध्छ। अब गो र स पछि गई भनेको चाहिँ सोमवंशी राजाहरूले शासन केन्द्र कहाँ गरेका थिए, गोदावरी। हेर्नुहोस् है, कर्णालीले सोधेको क्वेसन यही हो, सोमवंशी राजाहरूको शासन केन्द्र भनेको ग भनेको गोदावरी थियो है। लिच्छवी काल काहीँ नभएको जात हाँडी गाउँमा भन्छन् हिड, हिड भनेको यो कस्तो सुनिन्छ हाँडी, हेर्नुहोस् है, हिड भनेको हाँडी गाउँ, हिड हाँडी है। लिच्छवी कालको शासन केन्द्र भनेको कहाँ रहेछ त, हाँडी गाउँ रहेछ है, हाँडी गाउँ रहेछ, यो कुरा सोधिसकेका छ। यसै गरेर काका मल्ल वंशको भनेको चाहिँ विशेष गरी अब 3टा भयो है। मल्ल वंशको शासन कहाँ रहेछ, कान्तिपुर, यसै गरेर भातगाउँ, यसै गरेर पाटन है, तीनवटैमा शासन गरेको रहेछन्। सुरुमा कान्तिपुर, त्यसपछि भातगाउँ, पाटन। र शाहवंश भनेको पहिला चाहिँ कास्कीबाट सुरु भएको थियो शाहवंश, र पछि चाहिँ गोर्खामा गयो। यो हामी विस्तृत रूपमा पछि छलफल गरौँला है। शाहवंश पढ्दाखेरि सबै हिस्ट्रीहरू हैन, दरबे शाहदेखि लगेका हैन, गोर्खाका संस्थापक राजादेखि कुलमण्डन खाँ, हामी कुराहरू पढौँला। अहिले कुरा चाहिँ तपाईँले यो बुझ्ने विभिन्न वंशका शासन केन्द्रहरू, शासन केन्द्र भनेको शासन गरेको ठाउँ कहाँ त हैन। नेपालमा शासन गरेको पहिलो र दोस्रो वंश गोपाल वंश र महिषपाल वंशको शासन केन्द्र माता तीर्थ, किराँतकालको शासन केन्द्र गोकर्ण र शङ्खमूल, र सोमवंशको शासन केन्द्र गोदावरी, लिच्छवी कालको शासन केन्द्र हिड हाँडी गाउँ, मल्ल वंशको शासन केन्द्र भनेको कान्तिपुर, भातगाउँ, पाटन, शाह वंशको शासन केन्द्र सुरुमा कास्की, पछि चाहिँ गोर्खा है। यसरी चाहिँ तपाईँले कुन वंशको शासन चाहिँ कहाँ थियो त भन्ने कुरा चाहिँ यसरी बुझ्नु पर्यो, अथवा कुन वंशले कहाँ शासन गरेको थियो यो कुराहरू चाहिँ ध्यान दिनुपर्छ। योबाट पनि सोधिरहेको छ है, सोधिरहेको छ बारम्बार। ल कर्णालीमा हो सर, ल ओके, कर्णालीमा हो भने ल ठिक छ। कर्णालीमा सोधेको थियो यहाँबाट एउटा क्वेसन है, कर्णाली चौथोलाई, यो कुरा ध्यान दिनु पर्यो। अब तपाईँलाई मिसन 2081मा सङ्घ प्रदेश नासु खरिदार अफिसर जुनसुकै तह पनि, र यसै गरी विभिन्न प्रदेश प्रशासन सहायक चौथो जुनसुकै तहको पनि पाठ्यक्रममा जिके
हाम्रो तपाईँले गर्न चाहनुहुन्छ भने तपाईँहरूको यो 6 मन्थ डिटेल क्लास सञ्चालन भएको छ। जीके आइक्यू भनेको अब पहिला जस्तो गरेर सामान्य तरिकाले पढ्ने दिन हराइसकेको छ, त्यो तपाईँलाई थाहा छ। प्रदेश लोक सेवा आयोग र लोक सेवा आयोगले बारम्बार तपाईँलाई सोधेका प्रश्नहरूको प्याटर्न हेर्ने हो भने अलिकति गहन तरिकाले अध्ययन नगर्दासम्म कम्पिटिसनमा आउन गाह्रो छ। त्यस कारणले गर्दा पनि अब जीके र आइक्यूको पढ्ने तरिका चाहिँ तपाईँहरूले परिवर्तन गर्न जरुरी छ, आवश्यक छ है। समय सान्दर्भिक तपाईँहरूको सामान्य अब सामान्य ज्ञान रहेन साथीहरू, सामान्य ज्ञान अब असामान्य ज्ञान भइसकेको छ। अलिकति तपाईँले डिपमा अध्ययन नगर्दासम्म हुँदैन है। जस्तै योभन्दा अगाडिको वर्ष लोकसेवाले प्रदेश लोक सेवा आयोगले सोध्ने प्रश्नहरू र अहिले प्रश्नहरू हेर्ने हो भने एकदमै अपग्रेड तरिकाले बढ्दै गएको छ। यो प्याटर्न भनेको अब प्रत्येक वर्ष बढ्दै बढ्दै जाने हो, कम्पिटिसन त्यही अनुसारको हुन्छ। त्यस कारणले गर्दा पनि तपाईँले अलिकति आफ्नो तरिकालाई चाहिँ अलिकति अपग्रेड गर्न जरुरी छ होइन, चाहिँ अपडेट गर्न जरुरी छ। त्यो कुराहरू चाहिँ ध्यान दिनु होला। र अब तपाईँलाई बेसिक यदि बिगिनर हुनुहुन्छ, जिरो लेभलमा हुनुहुन्छ भने जिरो टु हिरो यो चाहिँ पढाइ सेवाले तपाईँलाई आयोजना गरेको छ, त्यसमा पनि जोडिन सकिन्छ। अब तपाईँहरूको यो चाहिँ विभिन्न शासन गरेको वंश भयो। अब आज तपाईँलाई मैले धेरै त गर्न सक्दिनँ, अब मैले तपाईँलाई थोरै अब गोपाल वंश र महिषपाल वंशको बारेमा र किराँतकालको बारेमा थोरै जानकारी गरौँ। र अन्य कुरा नेपालको इतिहास मैले तपाईँहरूलाई चाहिँ रेगुलर क्लासमा 10-12 दिन लगाएर पढाउँछु। यो 6 महिनाको क्लासमा एउटै टपिक है, तपाईँहरूको चाहिँ नेपालको इतिहास भनेको 10 देखि 15वटा क्लासमा अब त्यो घन्टाको अनुसार चाहिँ त्यो अगाडि बढ्छ। तपाईँलाई यसरी हामीले डिपमा नै छलफल गर्ने हो सबै टपिकहरू जिरो टु हिरो ब्याचका रूपमा। तपाईँहरूको 6 मन्थ डिटेल क्लास 6 महिनासम्म पढ्ने गरी तपाईँहरूको जीके क्लास चाहिँ यही आउँदो आइतबारदेखि सुरु हुँदैछ होइन। यो कुरा चाहिँ तपाईँले बुझ्ने। अब तपाईँहरूलाई अब के भनौँ, कति बज्यो, 7:05 भएको रहेछ। अब तपाईँलाई चाहिँ महिषपाल वंश र गोपाल वंशको थोरै जानकारी गरौँ। अन्य कुराहरू अब रेगुलर क्लासमा पनि हामी छलफल गर्ने नै छौँ। ल गोपाल वंश र महिषपाल वंश थोरै किराँतकालको बारेमा पनि जानकारी गरौँ है त। ल अब तपाईँलाई चाहिँ शासन गरेका दुईटा वंश लेख्नुहोस् त, गोपाल वंश, महिषपाल वंश। यसलाई चाहिँ तपाईँले कम्पेयर गरेर पढ्ने हो है। गोपाल वंश र महिषपाल वंशलाई तपाईँले कम्पेयर गरेर पढ्ने, ताकि पढ्न सजिलो हुन्छ है। महिषपाल वंश। अब सबैभन्दा सुरुमा यो गोपाल वंश र महिषपाल वंश पढ्दै गर्दाखेरि यिनीहरूको उपनाम के त, गोपाल वंशहरूलाई उपनाम है, गोपाल वंशहरूको उपनाम के त, यो भनेको चाहिँ पहिलो वंश। नेपालको पहिलो वंशको उपनामले कुन वंशलाई चिनिन्छ भनेर सोध्यो भने गोपाल वंश। विशेष गरी ने मुनिहरूले चाहिँ टेकुको दोभानमा तपस्या गरेर बसेका ने मुनिहरूले चाहिँ विशेष गरी गोपाल वंशलाई शासन गराएका, के अरे राजा बनाएका थिए। गोपाल वंशका प्रथम राजा भुक्तमानलाई राजा बनाइसकेपछि त्यहाँको प्राचीन जाति नाग जातिलाई पराजित गरेर नेपालमा चाहिँ गोपाल वंशको सुरुवात भएको थियो भनेर चाहिँ भनिएको छ। ने मुनि है, ने मुनिहरूले चाहिँ टेकुको दोभानमा तपस्या गरेर बसेका ने मुनिहरूले चाहिँ भुक्तमानलाई राजा बनाए र भुक्तमान भनेको चाहिँ गोपाल वंशका प्रथम राजा, र यसरी चाहिँ नेपालमा वंशहरूको सुरुवात भयो। र यसरी पहिलो वंशको सुरुवात, पहिलो वंश अथवा चाहिँ नेपालको इतिहासको पहिलो वंश अथवा नेपालको इतिहासमा शासन गरेको पहिलो वंश कुन हो भनेर सोध्यो भने गोपाल वंश। र अर्को गोपाल वंशलाई चाहिँ हामी गाई पालक भनेर पनि चिन्छौँ, गाई पालक है। गोपाल वंश भनेको गाई पालक, यिनीहरूको चाहिँ मुख्य पेसा थियो, मुख्य पेसा। गाई पालक भनेको गाई पाल्ने मुख्य पेसा। गोपाल वंशहरूको मुख्य पेसा के थियो भनेर सोध्यो भने गाई पालक समुदाय, गाई पाल्ने है मुख्य पेसा थियो। र महिषपाल वंशको उपनाम के भयो त, अब महिषपाल वंशको उपनाम भनेको चाहिँ महिषपाल वंशलाई अहिर वंश, अभिर वंश भन्छ है। अहिर वंश, यसै गरेर अभिर वंश, अहिर वंश, अभिर वंश भनेर चाहिँ हामी महिषपाल वंशलाई चिन्छौँ। गोपाल वंशहरूको गाई पालक भने जस्तो महिषपाल वंशी भनेको भैँसी पालक थिए है। महिषपाल वंश भनेको भैँसी पालक अथवा भैँसी पाल्ने, भैँसी पालक, यिनीहरूको मुख्य पेसा भनेको भैँसी पाल्ने, मुख्य पेसा है भैँसी पालक। यो भनेको गाई पालक। गोपाल वंशीहरू गाई पालक, महिषपाल वंशीहरू भैँसी पालक। अब यसै गरेर चाहिँ राजा, कतिजना राजाहरूले शासन गरे भनेर सोध्यो भने गोपाल वंशमा 8 जना राजाहरूले शासन गरे। कतिजना? 8 जना। महिषपाल वंशमा कतिजना राजाहरूले शासन गरे त? 3 जना राजाहरूले शासन गरेका थिए। यसरी तपाईँले कतिजना राजाहरूले शासन गरे, अब कति, यो चाहिँ जना भयो, कतिजना? 8 जना राजाहरूले चाहिँ गोपाल वंशमा शासन गरेका रहेछन्। यसरी चाहिँ अनि यसै गरेर महिषपाल वंशमा 3 जना राजाहरूले शासन गरेका रहेछन्। अब अवधि पनि त जान्नु पर्यो नि त, हो कि होइन? अब अवधि हेरौँ है। ल हेर्नुहोस्, अब अवधि भनेको कति? अवधि भनेको चाहिँ विभिन्न वंश अनुसार फरक छ, वंशावली अनुसार। अब अवधि भनेको चाहिँ एउटा गोपाल वंशावली अनुसार हेर्नु पर्यो, गोपाल वंशावली अनुसार। अर्को भनेको चाहिँ राइट वंशावली अनुसार है, दुईटा वंशावली अनुसार हेर्नुपर्छ, राइट वंशावली अनुसार। अब तपाईँलाई मेन्सन गर्छ, जुन अप्सनमा दियो त्यही एउटा पढाएँ, अर्को तपाईँलाई इक्जाममा आइदिएला गाह्रो पर्छ।
ल अब गोपाल वंशावली अनुसार नेपालको इतिहासमा गोपाल वंशले चाहिँ 505 वर्ष शासन गरेको थियो भने यो राइट वंशावली अनुसार 521 वर्ष के गरेको थियो, शासन गरेको थियो। यसरी तपाईँले बुझ्ने, गोपाल वंशहरूले चाहिँ 8जना राजाहरूले गोपाल वंश अनुसार चाहिँ वंशावली अनुसार 505 वर्ष र राइट वंशावली अनुसार चाहिँ 521 वर्ष शासन गरेका थिए र महिषपाल वंशमा गोपाल वंश अनुसार चाहिँ 161 वर्ष 2 महिना शासन गरे र यसै गरेर चाहिँ राइट वंशावली अनुसार चाहिँ कति 111 वर्ष चाहिँ महिषपाल वंशहरूले चाहिँ शासन गरेको थियो नेपालको इतिहासमा। यसरी तपाईँले बुझ्ने है, कुन वंश अनुसार सोधेको छ त्यो त दुइटै जान्नुहोस्, यो चाहिँ गोपाल वंशावली अनुसार, यो चाहिँ राइट वंशावली अनुसार है। गोपाल वंशावली अनुसार महिषपाल वंशमा 161 वर्ष 2 महिना महिषपाल वंशले शासन गर्यो र राइट वंशावली अनुसार चाहिँ महिषपाल वंशले 111 वर्ष शासन गरेका थिए। कति? 3जना राजाहरूले है, गोपाल राजाहरूले शासन गरे र यसरी चाहिँ महिषपाल वंशमा 3जना राजाहरूले शासन गरेका थिए। यो कुरा तपाईँले ध्यान दिनु पर्यो र अन्य कुराहरू अब हामी छलफल गरौँला र यसपछि अब थोरै किराँत कालको बारेमा हेरौँ। ल अन्य कुराहरू अब हामी डिटेल क्लासमा छलफल गर्ने नै छौँ, केही छैन। ल किराँत काल है, किराँत काल सन्दर्भमा ल हेर्नुहोस्, किराँत काल यो भनेको चाहिँ किराँत काल भनेको गोपाल वंश र महिषपाल वंशपछि नेपालमा शासन गरेको वंश हो किराँत काल। अब किराँत कालमा पनि तपाईँलाई यो अवधि र कतिजना राजाहरूले शासन गर्यो सबै कुराहरू तपाईँले पढ्नुपर्छ। अब सुन्नुहोस्, यो किराँत कालमा भनेको चाहिँ विशेष गरेर राइट वंशावली अनुसार 118 वर्ष र गोपाल वंशावली अनुसार चाहिँ 1500 वर्ष चाहिँ शासन गरेको थियो। अब गोपाल वंशमा लेख्नुहोस्, के अरे किराँत कालमा लेख्नुहोस् त, किराँत कालमा भनेको गोपाल वंश र महिषपाल वंशपछि गोपाल वंश र महिषपाल वंशपछि नेपालमा शासन गरेको वंश, नेपालमा शासन गरेको वंश भनेको चाहिँ नेपालमा शासन गरेको वंश भनेको चाहिँ किराँत काल हो। र किराँत कालका राजाहरू हेर्नुहोस् है, राजाहरू अन्तर्गत तपाईँले चाहिँ शासन अवधि हेर्ने हो भने अब राजाहरू भनेको चाहिँ राइट वंशावली अनुसार चाहिँ कतिजना राजाहरू भए, अनि यसै गरेर चाहिँ राइट वंशावली पछि अर्को भनेको गोपाल वंशावली अनुसार अब तपाईँहरूलाई चाहिँ किराँत कालमा राइट वंशावली अनुसार चाहिँ 1118 वर्ष है, 1118 वर्ष 29जना राजाले शासन गरे है, 29जना राजाहरूले शासन गरे र गोपाल वंशावली अनुसार चाहिँ 1500 वर्ष कति 32जना राजाले शासन गरेका, 32जना राजाले शासन गरेका है, शासन गरेका। ल हेर्नुहोस्, गोपाल वंशावली अनुसार चाहिँ 1500 वर्ष 32जना राजाहरूले होइन, र राइट वंशावली अनुसार चाहिँ 29जना राजाहरूले 118 वर्ष शासन गरे र नेपालमा शासन गरेको, नेपालमा सबैभन्दा धेरै अवधि शासन गरेको वंश पनि यही हो है। नेपालमा सबैभन्दा धेरै अवधि शासन गरेको वंश, नेपालमा सबैभन्दा धेरै अवधि शासन गरेको वंश कुन हो भनेर सोध्छ। नेपालमा सबैभन्दा धेरै अवधि शासन गरेको वंश पनि के हो त? किराँत काल हो त है, किराँत काल। ल यो कुरा चाहिँ तपाईँले ध्यान दिनु पर्यो, नेपालमा सबैभन्दा धेरै अवधि शासन गरेको वंश कुन हो भनेर सोध्यो भने किराँत वंश, राइट वंशावली र गोपाल वंशावली अनुसार चाहिँ यसरी तपाईँले बुझ्नु पर्यो। अब यो किराँत कालका प्रमुख राजाहरू छन् र त्यो किराँत कालका प्रमुख राजाहरू यलम्बर, हुमती, जितदास्ते, स्पुङको, पटुको होइन, यो कुराहरू चाहिँ तपाईँलाई पढ्नुपर्छ। अब लेख्नुहोस् है, अब प्रमुख किराँती राजा भनेर लेख्नुहोस् त। मैले अब धेरै तपाईँलाई चाहिँ लेखाइने यसमा पनि होइन, धेरै अब बुझिहाल्नु चाहिँ यसमा प्रमुख किराँती राजा। ल हेर्नुहोस्, प्रमुख किराँती राजा। अब प्रमुख किराँती राजा हिजो एउटा बागमतीबाट यहीँबाट क्वेसन सोध्यो। अब हेर्नुहोस्, प्रमुख किराँती राजा भनेको यहाँ चाहिँ राजा, यसै गरेर कतिऔं है, राजा कतिऔं बारेमा भनेर लेख्नुहोस् है, यहाँ बारेमा भनेर लेख्नुहोस्, राजा कतिऔं बारेमा। अब हेर्नुहोस्, यलम्बर
यलम्बर भनेको कतिौं राजा हो? पहिलो राजा है। यलम्बर भनेको पहिलो अथवा संस्थापक राजा भन्छ। किराँतकालको संस्थापक राजा अथवा पहिलो राजा कुन हो भनेर सोध्यो भने यलम्बर। यलम्बर भनेको संस्थापक राजा। अब बारेमा यलम्बरको पूर्ण कदको शालिग कहाँ छ? ल सबैले च्याट गर्नुहोस्। यलम्बरको पूर्ण कदको शालिग कहाँ छ भनेर धेरै पटक एक्जाममा सोधिसकेका छ। पूर्ण कदको शालिग ल भन्नुहोस्। यलम्बरको पूर्ण कदको शालिग कहाँ छ? शालिग कुन जिल्लामा छ भनेर सोध्यो भने यलम्बरको पूर्ण कदको सङ्खुवासभा जिल्लामा छ। र यलम्बर भनेको को रहेछ? संस्थापक राजा रहेछ है। यलम्बर भनेको किराँत कालको संस्थापक राजा कुन हो भनेर सोध्यो भने तपाईँहरूले यो कुरा चाहिँ ध्यान दिनु पर्यो, विशेष तरिकाले बुझ्नु पर्यो है। यलम्बर भनेको चाहिँ किराँत कालको संस्थापक राजा रहेछ, प्रथम राजा रहेछ सङ्खुवासभा होइन। ल सङ्खुवासभा भेरी गुड। सङ्खुवासभा यसरी बुझ्नु पर्यो। अथवा किराँतकालका संस्थापक राजा को हो भनेर सोध्छ सङ्खुवासभा के अरे सङ्खुवासभामा यसको पूर्ण कदको शालिग छ। यसै गरेर हुमती। हुमती भनेको कतिौं किराँती राजा हो त? छैटौं किराँती राजा हुमती है। हुमती भनेको चाहिँ छैटौं किराँती राजा र यो भनेको चाहिँ महाभारत युद्धकालका राजा भन्छ। महाभारत युद्ध कालका राजा। महाभारत युद्धकालका राजा। नेपालको इतिहासमा महाभारत युद्धकालका राजा भनेर कुन राजालाई चिनिन्छ भनेर सोध्यो भने हुमती। हुमती भनेको छैटौं किराँती राजा हुन् र यो हुमतीका पालामा महाभारत युद्ध भएको थियो। अथवा महाभारत युद्ध हुँदा नेपालका राजा को थिए भनेर सोध्यो भने हुमती। र अथवा महाभारत जोडेर तपाईँहरूलाई चाहिँ नेपालका राजा भनेर क्वेसन सोध्न बित्तिकै हुमती टिक लगाउनुहोस्, किनकि महाभारत युद्धकालका राजा नै को थिए? हुमती। त्यसरी पनि अरू के हेर्ने? महाभारत हुमती, महाभारत युद्धकालका राजा हुमती है। यो चाहिँ तपाईँले बुझ्ने। अब अर्को भनेको के हो त? जितेदास। जितेदास्ती भनेको यो वर्ष निभावेलाई सोधेको क्वेसन है। शिक्षक सेवा आयोगले निभावेलाई जितेदास्तीबाट क्वेसन सोधेको थियो। जितेदास्ती, यो जितेदास्ती भनेको चाहिँ सातौं किराँती राजा हो। जितेदास्ती कतिौं? सातौं किराँती राजा जितेदास्तीका पालामा के भएको थियो? विशेष गरेर चाहिँ भगवान गौतम बुद्ध नेपाल आएका है। गौतम बुद्ध नेपाल आएका र यो वर्ष शिक्षक सेवा आयोग निभावेलाई यही क्वेसन सोधेको थियो। भगवान गौतम बुद्ध कुन किराँती राजाका पालामा नेपाल आएका थिए है भनेको चाहिँ गौतम बुद्ध नेपाल आएका अथवा चाहिँ काठमाडौँ आएको चर्चा है। काठमाडौँ आएका चर्चा भनेको चाहिँ कसको पालामा? जितेदास्तीको पालामा। यो भनेको चाहिँ कतिौं? सातौं किराँती राजा हो जितेदास्ती। अर्को स्थुङ्को छ। स्थुङ्को भनेको 14औं किराँती राजा स्थुङ्को स्थुङ्को। यो स्थुङ्को भनेको चाहिँ 14औं किराँती राजा हो। 14औं किराँती राजा र यो 14औं किराँती राजा भनेको अशोक सम्राट नेपाल आएका थिए है। भारतीय सम्राट अशोक सम्राट नेपाल आएका। अशोक सम्राट नेपाल आएका र छोरी चारुमतीको विवाह क्षेत्रीय राजकुमार देवपालसँग गराइदिएका भन्ने कुरा चाहिँ उल्लेख गरेको छ। अशोक सम्राट नेपाल आएका थिए। अशोक स्तम्भको निर्माण गरेका थिए है लुम्बिनी परिषदमा। अशोक स्तम्भको निर्माण गरेका थिए होइन। छोरी चारुमतीको विवाह गराइदिएका थिए। छोरी चारुमतीको विवाह क्षेत्रीय राजकुमार देवपालसँग गराइदिएका। छोरी चारुमतीको विवाह क्षेत्रीय राजकुमार देवपालसँग गराइदिएका। देवपालसँग गराइदिएका। यो स्थुङ्को भनेको चाहिँ विशेष गरी नेपालको पहिलो पर्यटकका रूपमा पनि चिनिन्छन् र स्थुङ्को पालामा चाहिँ अशोक स्तम्भ निर्माण भएको रहेछ। र हिजो बागमती 5औँलाई सोधेको क्वेसन यही हो। कुन किराँती राजाका पालामा चाहिँ अशोक स्तम्भ निर्माण भएको थियो अथवा चाहिँ अशोक सम्राट नेपाल आएर अशोक स्तम्भको निर्माण गरेका थिए भनेर सोधेको थियो? यो भनेको चाहिँ कसको पालाका रहेछ? स्थुङ्को पालामा रहेछ। पटुको है। पटुको भनेको चाहिँ 28औं किराँती राजा पटुको। र पटुको पालामा के भयो? पटुको पालामा चाहिँ के भएको थियो भने किराँतकाल विभाजन भएको थियो है। किराँतकाल विभाजन कसको पालामा भयो भनेर सोध्यो भने पटुको पालामा। कुन किराँती राजाका पालामा किराँतकाल विभाजन भएको थियो? 28औं किराँती राजा पटुको पालामा किराँतकाल विभाजन भयो
र यति बेला चाहिँ शासन केन्द्र र राजधानीका रूपमा भएको थियो है। शासन केन्द्रका रूपमा चाहिँ शङ्खमूल, शासन केन्द्रका रूपमा शङ्खमूल र राजधानीका रूपमा चाहिँ शासन केन्द्रका रूपमा गोदावरी सरी गोकर्ण सरी है, शासन केन्द्रका रूपमा गोकर्ण र यसै गरेर चाहिँ राजधानीका रूपमा शङ्खमूल। शङ्खमूल भनेको चाहिँ राजधानी शङ्खमूल, यसै गरी शासन केन्द्र भनेको चाहिँ गोकर्ण। ल, शासन केन्द्र गोकर्ण, राजधानी शङ्खमूल गरेर किराँतकाल विभाजन भएको थियो। कसको पालामा? पोर्टुगलको पालामा हैन। यो कुरा चाहिँ तपाईँले बुझ्नु पर्यो। ल, यही हो साथीहरू, प्रमुख किराँती राजाहरू भनेको यिनी हुन्। तपाईँलाई चाहिँ यसबाट चाहिँ सोधिरहेको पनि छ, यो कुरा चाहिँ बुझ्नु पर्यो। र अब तपाईँलाई हिजो बागमतीमा पनि सोध्यो, पछिल्लो टाइम चाहिँ एकदमै रिपिटेड क्वेसन हो, यो कुरा चाहिँ बुझ्नु पर्यो है। ल, यो प्रमुख किराँती राजाहरू भयो। ल साथीहरू, के लाग्दैछ? सेसन कस्तो लाग्दैछ? ल कमेन्ट गर्नु साथीहरू। इन्ट्रेस्टिङ लाग्दैछ कि बोरिङ लाग्दैछ? ल सबै च्याट गर्नुहोस् त। 700 प्लस साथीहरू जोडिनु भएको रहेछ। के छ, बुझिरहनु भएको छ? ठिक छ नि? ल सबै च्याट गर्नु पर्यो है, मैले तपाईँहरूको च्याट हेरिरहेको छु। सेसन इन्ट्रेस्टिङ लाग्दैछ नि? यो चाहिँ प्रमुख किराँती राजाहरू सन्दर्भमा भयो। निवादमा पनि सोध्यो, निवादमा सोधेको, निवादमा चाहिँ यही सोधेको थियो र हिजो बागमतीलाई यो सोध्यो। ल ठिक छ नि? अब र यसै गरेर यो चाहिँ हामी 6 मन्थ डिटेल क्लास अन्तर्गतमा छौँ र वंशावली, वंशावली भनेको वंशहरूको खाका तयार पारेको अभिलेख, वंशहरूको अभिलेख भन्छ वंशावली। है, वंश भनेको कसको बाबु को, कसको बाजे को, कसको छोरो को, वंशावली। क्या वंशको बलि हैन, वंशावली हैन, वंशको चाहिँ एउटा अभिलेख राख्ने, त्यसलाई चाहिँ वंशावली भन्छ। ल गौतम बुद्ध इन्डिया गएको होइन, त्यति बेला चाहिँ नेपाल आए भन्न खोज्या, काठमाडौँ आए भने। ल ओके, अब हेर्नुहोस्। र अर्को कुरा तपाईँले अब के कुरा बुझ्नु पर्यो भने, यो चाहिँ हामी 6 मन्थ डिटेल क्लास अन्तर्गतमा छौँ र लोकसेवा र शिक्षक सेवा अन्तर्गत विशेष गरी प्रदेश लोकसेवा आयोग। र साथीहरूलाई लाग्दैछ भने यो सेसनलाई चाहिँ सेयर गरेर आफ्नो वालमा पनि सुरक्षित साथ राख्नु होला, ग्रुपहरूमा सेयर गर्नुहोस् है। ल राम्रो लाग्दैछ सर भन्नुभयो, ल वालमा सेयर गरेर राखिहाल्नुहोस् ताकि अन्य समयमा पनि हेर्न सकिन्छ। र साथसाथै म साथीलाई के जानकारी दिएँ भने, अब चाहिँ रेगुलर क्लासको बारेमा जानकारी दिएँ। यदि तपाईँहरू बिगिनर हुनुहुन्छ वा नजिकका साथीहरू शुभचिन्तकहरूले चाहिँ जिके र आइक्यूको यदि तपाईँहरूलाई चाहिँ ल सुन्नुहोस्, यदि तपाईँहरू बिगिनर हुनुहुन्छ, जिके र आइक्यूको रेगुलर क्लास आवश्यक छ र अथवा नजिकका साथीहरू शुभचिन्तकहरूलाई जिके आइक्यू अथवा चाहिँ फर्स्ट पेपरको तयारी कक्षा लिन आवश्यक छ, तपाईँहरूलाई लाग्छ अथवा सजेस्ट गर्न सक्नुहुन्छ भने तपाईँहरूको पढाइ सेवाबाट है, पढाइ सेवाबाट विशेष गरेर जिकेमा है, अल जिके भनेको चाहिँ मैले पढाउँछु तपाईँहरूलाई। अल जिके भनेको आसमान सरको हुन्छ भन्ने कुरा बुझ्नु होला है, आसमान सरको हुन्छ भन्ने कुरा बुझ्नु होला। फेरि अल आइक्यू भनेको चाहिँ कैलाश ढकाल सरको हुन्छ है, कैलाश ढकाल सरको हुन्छ। र पढाइ सेवाले आयोजना गरेको र कैलाश सर र मेरो सहकार्यमा तपाईँहरूको चाहिँ अल जिके आइक्यू फर अल है, जिके प्लस आइक्यू फर अल भनेको यो भनेको चाहिँ सबैका लागि 6 मन्थ तपाईँहरूको चाहिँ 6 मन्थ डिटेल क्लास चाहिँ सुरु भएको छ। डिटेल क्लास तपाईँहरूको सुरु भएको छ। यदि तपाईँहरूको चाहिँ 0 लेभलदेखि हुनुहुन्छ अथवा बेसिक लेभलमा हुनुहुन्छ र 0 देखि हिरो बन्न चाहनुहुन्छ भने 0 टु हिरो ब्याचका रूपमा है, 0 टु हिरो ब्याचका रूपमा मिसन 2081 हामीले चाहिँ सुरु गरेका छौँ। र 2081 मा खुल्ने जति पनि प्रदेश र सङ्घका विज्ञापनहरू हुन्छन् र त्यसमा यदि तपाईँहरूले चाहिँ जिके आइक्यूमा राम्रो प्रस्तुत गर्न चाहनुहुन्छ र जिके आइक्यूमा राम्रो गर्न चाहनुहुन्छ भने तपाईँहरूको यो जुन 6 मन्थ 6 महिनेको डिटेल क्लास जोइन गर्न सक्नुहुनेछ। यदि बिगिनर हुनुहुन्छ, जिके आइक्यूमा राम्रो गर्न भने र यसै गरेर चाहिँ तपाईँहरूले चाहिँ डिपमा अध्ययन गर्न चाहनुहुन्छ, एकदमै 0 लेभलदेखि बेसिक लेभलदेखि हिरो लेभलसम्म एकदमै डिपली अध्ययन गर्न चाहनुहुन्छ र 6 महिनासम्म तपाईँहरूको दैनिक 2वटा कक्षाका दरले हुन्छ है, दैनिक 2वटा कक्षाका दरले, दैनिक 2वटा कक्षा हुन्छ। र नयाँ कक्षा सुरु भनेको यही जेठ 20 गतेदेखि हुँदैछ है। नयाँ कक्षा सुरु कहिले? नयाँ कक्षा सुरु भनेको आइक्यूको भइहाल्यो है,
आइक्यू को कन्टिन्यू छ र जीके को भनेको चाहिँ यो नयाँ कक्षा सुरु भनेको यही जेठ 20 गतेदेखि सुरु हुँदैछ तपाईँहरूको। र यदि तपाईँहरू चाहिँ 6 महिने डिटेल क्लास लगेर आफ्नो जीके आइक्यूको चाहिँ राम्रो गर्न चाहनुहुन्छ 2081 को भ्याकेन्सीमा जति पनि प्रदेश र सङ्घले खुल्ने जीके आइक्यू पाठ्यक्रममा भएका सबैलाई यही कोर्स लग्नुभयो भने पुग्छ। तपाईँलाई चाहिँ त्यो प्रदेशको छुट्टै यसै गरी सङ्घको छुट्टै लिइराख्न पर्दैन होइन, डिटेल रूपमा हामी पढ्छौँ। र तपाईँहरू यदि रेगुलर क्लासमा जोइन गर्न चाहनुहुन्छ भने 9767487115 मा सम्पर्क गर्नु। नजिकका साथीहरूसँग पनि तपाईँले चाहिँ सबै ल्याएर चाहिँ पढाइ सेवामा तपाईँले चाहिँ जोइन गर्नु होला। पढाइ सेवामा चाहिँ सेवा गर्ने मौका दिनुहोस् र आफूले चाहिँ एडमिसन गरिहाल्नुहोस् होइन। तपाईँले चाहिँ ढिला नगरिकन होइन 9767487115 मा सम्पर्क गरेर र नजिकका साथीहरू पनि जतिसम्म साथी हुनुहुन्छ जम्मै साथीहरू ल्याएर तपाईँले चाहिँ यो 6 मन्थको क्लासमा एकपटक चाहिँ राख्नुभयो भने तपाईँहरूको चाहिँ यो 2081 को भ्याकेन्सीमा जीके आइक्यू पाठ्यक्रममा जसको पाठ्यक्रममा छ सबै पाठ्यक्रममा भएकालाई चाहिँ जीके आइक्यू सबै मिल्छ। संस्थान यसै गरी प्रदेश सङ्घ छुट्टै पेमेन्ट गरिराख्नु पर्दैन, एकपटक चाहिँ गर्नु होला। अब यसमा चाहिँ तपाईँहरूको दैनिक 2वटा कक्षाका दरले कक्षा हुन्छ, पिडिएफ नोट पाउनुहुन्छ। कुनै दिन कक्षा छुट्यो लिन भ्याउनु भएन भने एचडी क्वालिटीको भिडियो रेकर्डेड पाइन्छ। एकपटक डाउनलोड गर्यो भने फेरि त्यसलाई चाहिँ दोहोऱ्याइ तेह्राइ भिडियो हेर्न पाइन्छ होइन, दोहोऱ्याइ तेह्राइ भिडियो हेर्न पाइन्छ, पिडिएफ नोट पाउनुहुन्छ, एचडी क्वालिटीको भिडियो रेकर्डेड पाइन्छ। त्यही नै हो। र दैनिक 2वटा कक्षाका दरले 6 महिनासम्म तपाईँहरूको चाहिँ रेगुलर रूपमा चाहिँ यो लाइभ सेसन हुन्छ। कुरा बुझ्ने र आजको सेसन मैले यति नै गरेँ। तपाईँहरूको आजको दिन शुभ रहोस्, ढिला नगरिकन तपाईँले चाहिँ जोइन गर्नु होला। र फी स्ट्रक्चर भनेको कति हो भने फी स्ट्रक्चर भनेको तपाईँहरूको जीके को मात्रै लिन चाहनुभयो भने 2500, आइक्यू को मात्रै लिन चाहनुभयो भने 2500, भन्नुहोस् है, जीके को मात्रै 2500, आइक्यू को मात्रै 2500 र सकभर चाहिँ तपाईँहरू दुवै लानुहोस्, किनकि जीके आइक्यू दुवै तपाईँलाई चाहिँ उत्तिकै रोल कलम खेल्छ। जीके प्लस आइक्यू दुवैको है, जीके प्लस आइक्यू दुवैको भनेको चाहिँ 2500 2500 5000 मा पनि 500 डिस्काउन्ट गरेर तपाईँहरूको चाहिँ कति छ त 4500 मात्रै छ। र यो 4500 पनि चाहिँ पहिलो भर्ना गर्ने 100 जनाका साथीलाई मात्रै भएको कारणले गर्दा गरिहाल्नुहोस् है। ल हेर्नुहोस्, जीके को 2500, आइक्यू को 2500 र जीके आइक्यू दुवैको तपाईँहरूको चाहिँ 4500 रहेको छ। र यसलाई चाहिँ तपाईँले यो 4500 मा एडमिसन गर्न सकिन्छ। महिनाको 1000 पनि परेन, तपाईँहरूको 6 महिनासम्म 4500 ले नै पढ्न पाइन्छ। र प्रदेश र सङ्घको फेरि तपाईँले पर्चेज गर्न पर्दैन। प्रदेश र सङ्घको सबै सङ्घ 7वटै प्रदेशको 5औं तह 4थो तह इभन अफिसर लेभलसम्म पनि इक्जाम तपाईँहरू दिँदै हुनुहुन्छ भने जीके आइक्यू सबैलाई मिल्ने गरी तपाईँहरूको यही 4500 मा कभर हुन्छ। तपाईँहरूको पर्दैन है, प्रदेशको छुट्टै पढिराख्न पर्दैन, सङ्घको छुट्टै पढिराख्न पर्दैन। यही 4500 बाट तपाईँले 6 महिनासम्म दैनिक 2वटा कक्षा पढ्न पाउने हो। र तपाईँले चाहिँ यो नम्बरमा सम्पर्क गरेर आफ्नो सिट सुरक्षित गरिहाल्नु होला है। ल सम्पूर्ण साथीहरू आजको दिन शुभ रहोस् भन्दै मैले आजको सेसन यति गरेँ। सम्पूर्ण साथीहरू आजको लागि चाहिँ मैले यति गरेँ। ह्याभ अ गुड डे साथीहरू, तपाईँहरूको आजको दिन शुभ रहोस्।